बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बितक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय। संपूर्ण विश्व ब्रह्मांड का एकमात्र मालिक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को असीमित कृपा हामी सबै सुन्दर साथहरूको जीवनमा निरन्तर निरन्तर बरसिरहेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट यस वर्षको वितक चर्चा महोत्सवको आज 22औं भागमा हामी उपस्थित भएका छौं। आउनुहोस् प्रारम्भ गरौं प्रार्थनाबाट। कंदम प्रभुदेव चन्द्रम भजे स्वरूपेण पुरा प्रवीक्ष्य प्राप्तं प्रिय प्राणनाथं परे सुगुणं सततं प्रिया जागरणाय जाता सर्वसुपाता भवसीता विज्ञानदाता निज धर्मदाता विनयक बंधु शरणं विनयक बंधु शरणं। बोलो श्री सद्गुरु महाराज को जय। प्रिय सुन्दरसाजी, संघर्षले मनुष्यलाई बलियो र मजबुत बनाउँछ, भित्रबाट इन्टरनली स्ट्रङ बनाउँछ। उसलाई जीवनमा कहिल्यै पनि दुःखका जस्ता सुकै क्षणहरू आउँदा पनि आफूलाई सबल बनाउनको लागि मद्दत गर्दछ। महापुरुषहरूले पनि हजारौं प्रकारका दुःख कष्टहरूको सहन गर्दै त्यसको सामना गर्दै निरन्तर रूपमा आफ्ना पाइलाहरू अगाडि बढाउँदै गरेको प्रसंग हामीले श्रवण गर्दै आएका छौं। प्रिय सुन्दर शाहजी, महामती प्राणाजीको यो दिव्य सन्देश त्यसलाई हामीले आफ्नो जीवनमा रूपान्तरित गर्नुपर्ने आवश्यकता छ। सुन्दर शाहजी, त्यसलाई ट्रान्सफर्मेसन गर्नुपर्ने आवश्यकता छ। हामीले सिक्दै सिक्दै महामती प्राणाजीको जीवन यात्रालाई हामीले आफ्नो जीवनमा रूपान्तरित गर्दै लैजानुपर्ने आवश्यकता छ। सुन्दर शाहजी, जागनी यात्रा निजानन्द स्वामी सद्गुरु श्री देवचन्द्रजी महाराजको त्यो ठूलो जिम्मेवारीलाई, निर्देशनलाई, आज्ञालाई पालना गर्दै गुरु आज्ञा गरिएछि भन्ने भावलाई आत्मसात गर्दै महामती प्राणाजी यति बेला रामपुरा नामक गाउँमा पुग्नु भएको छ। मन्दसौर तर्फ अगाडि बढ्दै जाँदा आफ्नै हातले पर्णकुटी तयार गर्नुभएको छ। निर्माण गरिएको छ सानो हवेली। त्यहाँ बाईजी महारानी लगायत सुन्दर साथहरू बस्नु भएको छ। केही दिनको विश्राम हुन्छ त्यहाँ। त्यसपछि मन्दसौर तर्फ अगाडि बढ्नुहुन्छ। मन्दसौर पुग्दा कृपाराम भाइ नामका एकजना सुन्दर साथजी उदयपुरबाट आइपुग्नुहुन्छ। एउटा सन्देश लिएर, पत्र लिएर आउनुहुन्छ। पत्रमा उल्लेख गरिएको थियो कि उदयपुरका जंगल जंगलमा भटकेका सुन्दर साथहरूले पाएको कष्ट, दुःख, पीडा औरंगजेबका
सैनिकहरूद्वारा प्रताडित आफ्ना सुन्दर साथहरूको विरह र व्यथाले भरिएको पत्र जब महामतीजीको हातमा आइपुग्छ कृपाराम भाइको माध्यमद्वारा, त्यसपछि महामती प्राणनाथजीको हृदय छिया छिया हुन्छ र प्रार्थना गर्नुहुन्छ धामधनीसँग, आर्त पुकार गर्नुहुन्छ प्रियतमसँग, हे धामधनी, हामीलाई यो विरहको अग्निमा किन सल्काउनु भयो? हजुर हामीलाई भित्र ज्वाला सल्काएर, ज्वाला भड्काएर विरहको जानुभयो कहाँ? हामीले के भूल गरेका थियौं? अब यो भवसागरबाट हामीलाई हात समातेर आफ्नो घर लैजानुहोस्। हामी बार बार समर्पित हुँदै करुण क्रन्दन भावको साथमा रोदन गरिरहेका छौं। यो भावको साथमा महामती प्राणनाथजी विरह र विलाप गर्नुहुन्छ। आउनुहोस् एउटा प्रकरण हामीहरू सुनौं। वालो गहर सभीनु रंग ब्रह्मारमाण तो रुदन करे जलधार रे, रुदन करे जलधार, वासना रुदन करे जलधार। आपोल खावी अलग थयो मथी, जे कहती तामसियो सिरदार वालो गहर सभीनु रंग रह मार मार तो रुदन करे जलधार रे, रुदन करे जलधार, वासना रुदन करे जलधार। कल कली कामनी वदन बिलखावियो, भीष्म भरतियो हाहाकार। गहर सभीनु रंग ब्रह्मार मान तो रुदन करे जलधार रे, रुदन करे जलधार। पतिव्रता पल अंग खाए नहीं अलगियो, न कोई जार बिनतियो दिन जार। पात्रियो पियू थकी हमें गया भागणियो, पात्रियो पियू थकी हमें गया भागणियो। रही अंग दाग लगावन हार, रही अंग दाग लगावन हार वालो गहर सभीनु रंग गह मार मार तो रुदन करे जलधार रे, रुदन करे जलधार, वासना रुदन करे जलधार। श्यार करम एवा पर्यह कामनी, धम माहे धनी आगल आधार। हवे काड़ मोह जल थकी गुर्ती कर गही, कह श्री महामती मारा भरतार। कह श्री महामती मारा भरतार वालो गहर सभीनु रंग मार माण तो रुदन करे जलधार रे, रुदन करे जलधार। वासना रुदन करे जलधार, वासना रुदन करे जलधार। बोलो श्री प्राणनाथ प्यारे को जय। तान्नुहोस्, हात समातेर भवसागरबाट हामीलाई पार तान्नुहोस्। यी जंगल जंगलमा भट्केर रोइरहेका, पीडा र कष्टमा छटपटाइरहेका ब्रह्मात्माहरू आफ्ना घरका सुन्दर साथहरू
के अपराध गरे यिनीहरूले? खेल माग्ने अपराध गरे परमधाममा बसेर? किन यति दुःख कष्ट? भित्र विरह वेदनाले छटपटाएको हृदयको साथमा आर्त पुकार गर्दै महामती प्राणनाथ जीवन हुन्छ। सुन्नुसारजी यहाँबाट अगाडि बढ्नुहुन्छ, परमात्मालाई नै सबै कुरा सुम्पिँदै मन्दसरको भूमि, त्यहाँ वैराग्य भेषमा सारा सुन्दर साथहरूको साथमा बसेर घर घर भिक्षा माग्नको लागि सुन्दर साथहरू जानुहुन्छ। भिक्षा माग्दा अहंकार मेटिन्छ। त्यसैले सुन्दर साथहरू झोली बोकेर रोटीको टुक्रा माग्दै माग्दै घर घर जानुहुन्छ। श्रीजीले प्रेमसँग ग्रहण गर्नुहुन्छ ती सबै चिजहरू। बाईजी महारानी सबै सुन्दर साथहरूलाई राखेर बसाएर दाल रोटी वितरण गर्नुहुन्छ खुब प्रेमका साथमा। टुक्रो हातमा लिएर, रोटीको टुक्रा हातमा लिएर महामतीजी सोध्नुहुन्छ, यो कसको झोलीको टुक्रा हो? यो कहिले लालदासजी, कहिले मकुन्दासजी, कहिले अन्य सुन्दर साथहरू खडा भएर यो मेरो झोलीको टुक्रो धामधनी भनेर भन्नुहुन्छ। खुब प्रेमको आनन्दले छल्किएको छ हृदय यति बेला। दुःख बिर्सिएका छन्, सारा पीडा बिर्सिएको छ यति बेला। सुन्दर साथजी त्यो सम्झेर महामती प्राणनाथजी विचार गर्नुहुन्छ, ओहो मेरा सुन्दर साथहरू, धिक्कार छ मलाई, धिक्कार। तपाईहरूको त्यो सुन्दर गृहस्थी जीवनलाई मैले त्यहाँबाट हटाएर छुटाएर आफ्नो साथमा लिएर आए। कति आनन्दको साथमा तपाईहरूले जीवन बिताइरहनु भएको थियो, आफ्नै दुनियाँमा मस्त हुनुहुन्थ्यो तपाईहरू। तर मेरो साथमा यहाँ जंगल जंगल भटकनको लागि, भोक प्यासै घर घर माग्नको लागि बोकेर हिँडे, मैले सँगसँगै लिएर हिँडे। यस्तो लाग्छ मानौ म अपराधी हुँ, तपाईहरूको लागि ठूलो गुनाह गरेको छु, मैले अपराध गरेको छु। साथ जी ऐसे मैं तुम्हारे गुनहगार, साथ जी ऐसे मैं तुम्हारे गुनहगार, कर कर बानी सुनाई तुमको, किए खलक खुआर, साथ जी ऐसे मैं तुम्हारे गुनहगार। उपदेश दिइकन तपाईहरुको सुन्दर गृहस्थ जीवनबाट मैले छुटाएर सँगसँगै यत्रो कष्ट भोग्नुको लागि सँगसँगै बोकेर हिँडे, सँगसँगै लिएर हिँडे। म गुनहगार हुँ तपाईहरुको लागि। सुन्नु साथी, तर त्यो भिक्षा माग्दाको प्रेम, आनन्द, मंगलको अनुभूति, मानव परमधाममै विचरण गरिरहेको जस्तो अनुभूति, एक भेषको साथमा, सुन्दर साथको जमातको साथमा घर घर गएर ल्याएको भिक्षालाई ग्रहण गर्दा कत्रो प्रेमको अनुभूति भएको छ। आउनुहोस् त्यसलाई हामी एउटा भिडियोको माध्यमद्वारा बुझ्ने प्रयास गरौं। भिक्षां देहि भिक्षां देहि, लिखी फकीरी ताले मेरे, अपने हादी के कदम पर कदम धरे, मोमिन कहिए। ये टुकड़ा किसकी झोली का है? हे प्राणनाथ जी, ये मेरी झोली का है।
ये किसकी झोली का है सुंदर साथ जी? ये मेरी झोली का है धामधनी। ये किसकी झोली का है सुंदर साथ जी? हे धामधनी, ये मेरी झोली का है। अब आप सब भी खाइए। मैं तो आप सबकी परीक्षा लेने के लिए पूछ रहा था। कि कहीं आप सबको भिक्षा मांगने में शर्म तो नहीं आई? भाई जी, सब में वितरित कर दीजिए। आप भी मदद कीजिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, ये सुख साथ में पाइए। श्री आनंद मंगल श्री धामधनी की जय, श्री आनंद मंगल श्री धामधनी की जय। श्री राज कहे सुख उपजे, श्री श्यामा जी कहे दुख जाए। श्री राज कहे सुख उपजे, श्री श्यामा जी कहे दुख जाए। महिमा महाप्रसाद को पाओ, सुंदर साथ प्रेम लगाए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। श्री प्राणनाथ परमार्थी, सब जग की ओ प्रकाश। श्री प्राणनाथ परमार्थी, सब जग की ओ प्रकाश। जिनके चरण प्रताप से पाओ, सुंदर साथ प्रेम लगाए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में। बोलो श्री प्राणनाथ प्यारे को जय। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। के दुख के सुख हरेक परिस्थितिमा आनन्द मङ्गलमा रहन सिक्नु भएको छ सुन्दर साथहरूले। यहाँबाट अब अगाडि बढ्नुहुन्छ। निरन्तर पाइला अगाडि बढिरहेका छन्। जाग्नीको महान अभिभार पूरा गर्नु छ। शाकुन्तलबाईको पहिचान गर्नु बाँकी छ अझै। उदयपुरबाट उज्जैनतर्फ हुँदै हुँदै
अब औरंगाबादतर्फको यात्रा अगाडि बढ्दै जाँदा उज्जैन पुग्नुहुन्छ। उज्जैन एक महान तीर्थ हो। अवन्तिकापुरीको नामले प्रसिद्ध राजा भोज तथा राजा भर्तृहरिको यो भूमि, यहाँ हरेक 12 वर्षमा पूर्ण कुम्भ मेलाको ठूलो आयोजना पनि गरिन्छ। श्रीकृष्णजीले 64 दिनसम्म गुरु सान्दीपनीको पासमा रहेर 64 प्रकारका विद्याहरू आर्जन गरेको यो ठाउँ असाध्यै महत्त्वपूर्ण तीर्थ मानिन्छ। गुरु गोरखनाथका शिष्य राजा भर्तृहरि उहाँद्वारा लिखित नीति शतक, श्रृंगार शतक र वैराग्य शतक विश्व प्रसिद्ध कृतिहरू मानिन्छन्। सुन्दरसाजी राजा भर्तृहरिको एउटा प्रसंग एकदम सुन्दर छ। उज्जैनका राजा एकपटक एकजना तपस्वीले तपस्याद्वारा प्राप्त गरेको एउटा अमर फल विचार गर्दछन्, मैले खाएर के गर्नु। तर राजाले त्यो फललाई ग्रहण गर्नुभयो भने प्रजाको हितको लागि केही उपयोग होला, यो भावको साथमा राजा भर्तृहरिलाई दिनुहुन्छ त्यो फल। राजाले विचार गर्छन्, मैले खाएर के गर्नु, मेरो सबभन्दा प्यारो आफ्नै प्यारी कान्छी रानी पिङ्गलालाई म यो फल दिन्छु। यो भावको साथमा पिङ्गलालाई फल दिनुहुन्छ। पिङ्गलाले के गर्छिन्, त्यो फल लिएर विचार गर्छिन्, मैले खाएर के गर्नु, बरु म भन्दा पनि आफ्नो प्रेमी त्यही दरबारको एकजना सिपाही रहेछन्, चौकीदार, उनलाई लगेर त्यो फल दिन्छन्। त्यो सिपाहीले त्यो फललाई आफूले नखाइकन एउटी गणिकाको साथमा उनले प्रेम गर्ने रहेछन्, उसलाई लगेर दिन्छन् त्यो फल। त्यो गणिकाले चाहिँ अन्तमा राजालाई नै प्रेम गर्ने रहेछन्। गणिकाले विचार गरिन्, त्यो फल मैले खाएर के गर्नु, म लगेर राजालाई दिन्छु, बरु राजाले खाँदा राम्रो हुन्छ भनेर जब राजाको हातमा पुर्याउँछिन्, अन्तमा जहाँबाट सुरु भएको त्यो फल, अमृत फल आफ्नै हातमा फर्केर आइपुग्छ। यो देखेर छक्क पर्नुहुन्छ राजा। धिक्कार, मैले जसलाई प्रेम गरेँ ऊ त अर्कैलाई पो चाहने रहेछ। कस्तो चाहनामा भुलेको संसार रहेछ यो। जसलाई मैले चाहेको थिएँ ऊ त अरू कसैलाई चाहन्छे। संसारमा कोही पनि आफ्नो हुँदो रहेछ। अब वैराग्य जाग्दछ उनको मनमा। सबै स्वार्थको सम्बन्ध रहेछ, आफ्नो भन्ने एक मात्र परमात्मा हुनुहुन्छ। यो भावका साथमा खूब वैराग्य धारण गरेर सबै थोक त्याग गरेर राजा सन्यासी बन्दछन् र तिनै कान्छी रानी पिङ्गलाको पासमा सबभन्दा पहिले भिक्षा माग्न जान्छन्। राजा भन्दछन्, याम चिन्तयामि सततम मयि सा विरक्ता शाप्यन्यमिच्छति जनम सजनोन्ये सक्तः। वैराग्य शतकमा सुन्दर भाव व्यक्त गर्दछन् राजा। कोही छैन आफ्नो यहाँ परमात्मा बाहेक। सुन्दर साजी राजा भर्तृहरि पछि ईसा मसीह भन्दा करिब 57 वर्ष पहिला राजा विक्रमादित्य खूब प्रसिद्ध राजा भए। उनले राज्य गरेका थिए, चारैतर्फ नाम फैलिएको थियो। श्रीजीको जागरणीको अभियान निरन्तर चल्दै अब अगाडि बढिरहेको छ। यहाँ उज्जैन नगरी राजा विक्रमादित्यको भूमि पनि मानिन्छ र उहाँको नाम र प्रसिद्ध कामको कारणले गर्दाखेरि विक्रम सम्वत पनि चल्दै आएको छ। सम्वतको स्थापना पनि त्यहीबाट सुरु भएको पाइन्छ। श्रीजीको आदेश अनुसार राजा भावसिंहलाई जागृत गर्नको लागि अब औरंगाबादतर्फ श्रीजीले पठाउनुहुन्छ। मकुन्दासजी, केशवदासजी, खिमाई भाइ तथा बल्लभ जानुहुन्छ औरंगाबाद। निर्गुण भेष धारण गर्दै वेदान्तको प्रचार गर्दै 4 महिनासम्म प्रयास गर्दा पनि राजा भावसिंहसँग भेटघाट हुन सक्दैन। राजदरबारमा यस्तै हो, अनेक प्रकारका भाइ भारदारहरूले घेरेका हुन्छन्, छेउ पर्नै दिँदैनन्। एक दिन
महन्त रामदाससँग श्रीकृष्णजीको त्रिधारी लीलाका विषयमा खूब चर्चा हुन्छ। चर्चा हुँदा द्वेष र ईर्ष्याको कारणले उसले मुकुन्दासलाई पिछुमा डण्डा वर्षाउँदै प्रताडित गर्छ, खूब कष्ट दिन्छ। सुन्दर शाहजी बिचरा मुकुन्दासजी असाध्यै दुखी हुनुहुन्छ। जो औरंगाबाद रहेगा तो हम मारेंगे फिर, जो बदराह करे भाव सिंह को तब तो हम मारे दूसरी बेर। रामदास भन्दछन्, यहाँ औरंगाबादमा रहेर यदि राजा भावसिंहसँग भेट गर्ने प्रयास गर्यो भने फेरि अर्कोपल्ट पनि तिमीलाई म यसै लट्ठीले प्रताडित गर्नेछु। ठुलो दुःख दिन्छन् उनले। आउनुहोस् सुन्दर शाहजी, कस्तो भाव अनुभूति गर्ने प्रयास गरौं। कति कष्ट आयो उहाँको जीवनमा। स्वार्थ के थियो र? आफ्नो लागि त होइन, तर सारा जगतको कल्याणको लागि घर घर भट्किँदा भट्किँदा भोकै प्यासै राजाहरूलाई जागृत गर्दै गर्दै परम तत्त्वको अनुभूति गराउने प्रयासमा ब्रह्म आत्माहरू अगाडि बढिनु भएको छ। तर पनि दुःख र कष्टको उहाँहरूले प्रवाह गर्नु भएको छैन। निरन्तर जागरणको अभियानमा लागिरहनु भएको छ। केही लागेन, दुःख धेरै पाए पनि विचार गर्नुहुन्छ। एक दिन थाहा पाउनुहुन्छ उहाँले, मुकुन्दासजीले, कि देवीको मन्दिरमा दर्शन गर्न आउने गर्नुभएको रहेछ राजा। र देवीको मन्दिरमा लुकेर एउटा थैलीमा श्रीजी महाराजको सन्देश र केही प्रसाद तथा भागवत एवं वेदान्तका केही प्रश्नहरू राजा भावसिंहलाई प्रदान गर्नुहुन्छ लुकेर चुपचाप। मुकुन्दासजी राजालाई भ्रमित पार्ने प्रयास गरेको रामदासले प्रताडना गरेको चोट मुकुन्दासजीको पिठीमा देख्दा राजा महन्तप्रति क्रोधित हुन्छन्। सुन्नु शाहजी, जब दरबारमा गइन्छ नि त्यसपछि सुन्दर शाहजी वहाँ गएपछि बल्ल थाहा पाउनुहुन्छ। थैलीमा लुकाएर दिएको त्यो सन्देशलाई जब पढ्दछन् राजाले दरबारमा गएर, त्यसपछि बल्ल बुझ्दछन् कि वास्तवमा यी पुरुष त दिव्य पुरुष पो छन्। यहाँ पक्कै पनि मेरा वरिपरि बस्ने भाइ भारदार र यी गुरुहरूले यी महात्माजीहरूलाई दुःख दिएको हुनुपर्छ। यो भाव बुझेर राजाले मुकुन्दासजीलाई बोलाउनुहुन्छ साथी सहितै। र त्यहाँ पुगेपछि एउटा सुन्दर प्रसङ्ग बन्दछ। आउनुहोस् त्यो सुन्दर प्रसङ्गलाई हामी यो दृश्यद्वारा बुझ्ने प्रयास गरौं। क्षमा करें राजन, अब मैं आपकी बात समझ गया हूँ। ये तो सही में ज्ञानी संत हैं। ऐसे महापुरुषों की सेवा करना तो सौभाग्य की बात होती है। इसलिए आपकी आज्ञा हो तो इन्हें मैं अपने घर ले जाकर इनकी सेवा करना चाहता हूँ। नहीं नहीं महाराज, हमें भूल कर भी इनके घर ना भेजिए, क्योंकि ये तो हमारी पहले ही बहुत सेवा कर चुके हैं। ये देखिए, मेरे राज्य में साधु संतों के साथ ऐसा व्यवहार पंडित रामदास, आपका यह अपराध क्षमा के योग्य नहीं है। इसलिए आपको अभी
इसी समय हमारे राज्य से निष्कासित किया जाता है। सैनिकों, पंडित रामदास को हमारी राज्य की सीमा से बाहर तक छोड़कर आओ। मुझे क्षमा कर दीजिए राजन, मुझे क्षमा कर दीजिए, मुझे क्षमा कर दीजिए, मुझे क्षमा कर दीजिए। बोलो श्री प्राणनाथ प्यारे को जय। जो मेरे यहाँ आवत ताकि ऐसी सेवा करत, निकसो हमारे देश से जाओ देश में तित्त। भाव सिंह भन्दछन्, मेरो दरबारमा आउने मलाई भेट्न चाहने साधु सन्तहरूको यो दशा। रामदास, धिक्कार छ तिमीलाई। तिमी यो देशमा मेरो राज्यमा बस्न लायक छैन। तिमी जाऊ यहाँबाट निस्क। मुकुन्दासीको सम्मान गर्दै राजा भवसिंह चर्चा सुन्नुहुन्छ र आनन्दित हुनुहुन्छ। राज्यका पण्डितहरूले 15 दिनसम्म पनि समय जति लगाएर 15 दिन लगाएर पनि मुकुन्दासीका 23 प्रश्नहरूको जवाब दिन सक्दैनन्। तर उनीहरूको 80 प्रश्न एकै पटकमा मुकुन्दासीले जवाब दिनुहुन्छ। यो देखेर राजाले पण्डितहरूले पाउने तलबमा आधा कटौती गरिदिनुहुन्छ सजाय स्वरूप। यी सबै त्यसै बसेर खाएर बसेका रहेछन् भनेर। सुन्नु शाहजी, खूब चर्चा चल्छ यहाँ प्रेमका साथमा। मुकुन्दासीले जागनी खूब गर्न थाल्नु भावसिंहलाई पनि, र राजा भावसिंह आग्रह गर्नुहुन्छ मुकुन्दासीलाई, जानुहोस् तपाईँ गएर श्रीजी महाराजले लिएर आउनुहोस्, प्राणनाथले लिएर आउनुहोस्। भावसिंह राजाको आग्रह अनुसार श्रीजी सीतामऊ, नौलाई, नुनेरे र औरंगाबाद सबै ठाउँ घुम्दै घुम्दै राजाको दरबारमा आइपुग्नुभयो। सम्पूर्ण परिवार सहित राजा श्रीजी प्रति समर्पित भए। भावसिंह आए के लगा दो कदम, देख दीदार इन समय, कृत कृत जाने आत्मा, कृत कृत जाने आत्मा। बोलो श्री सद्गुरु महाराज को जय। कृत कृत्य अनुभूति गर्दछन् राजा भावसिंह महामती प्राणनाथजीको दर्शन गरेर र उहाँको सानिध्यता प्राप्त गरेर भावसिंह राजा असाध्यै आनन्दको अनुभव गर्दछन् र आफ्नो आत्मकल्याणको मार्ग प्रशस्त भएको अनुभूति गर्दछन्। प्रिय सुन्दर शाहजी, विश्वमा धर्मका 2 प्रकारका परम्पराहरू रहेका छन्। एउटा छ हामी परम्परा, जस अन्तर्गत वेद, शास्त्र, पुराण र भागवत आदि पर्दछन्, र एउटा छ शामी परम्परा, जस अन्तर्गत जबुर, तौरेत, बाइबल र कुरान आदि पर्दछन्। कुरान र भागवतको बीचमा भाषाका मात्र फरक, तर मूल विषयमा केही भिन्नता नदेखेर महामती प्राणनाथजीले स्पष्ट पार्नुहुन्छ। परमात्माको नाम भिन्न भिन्न राखे तापनि, रीतिरिवाज फरक फरक भए तापनि ज्ञान सबैको एउटै हो, परमात्मा एउटै हुनुहुन्छ, ब्रह्म र खुदा भनेको एउटै हो, भाषा अलग हो भन्ने भाव स्पष्ट पारिदिनुहुन्छ। नाम सारे जुदे धरे, लई शबो जुदी रसम्म, शब में उम्मत और दुनिया, सोई खुदा सोई ब्रह्म। खुलासाको 12औं प्रकरणमा स्पष्ट पार्नुहुन्छ। सुन्दर शाहजी, कुरान र पुराण या विशेष गरिकन हाम्रो पूर्वीय शास्त्र र कुरानको बीचमा भाषाको फरक भएका र एउटै भाव भएका कयौं शब्दहरू पाइँदछन्। त्यसलाई बुझ्ने प्रयास गरौँ। केही शब्दहरू भागवतले कर्मकाण्ड, उपासना, ज्ञान र प्रेम लक्षण भक्तिको विषयमा आफ्नो भाव राखेको छ भने त्यसलाई कुरानले शरीयत, तरिकत, हकीकत र मार्फत यी 4 विभागमा विभाजित गरेको छ। त्यसैगरी भागवतले मृत्युलोक, वैकुण्ठ, अक्षर, अक्षरातीतको विषयमा
प्रष्ट पार्न खोजेको छ, स्पष्ट पार्न खोजेको छ भने कुरानले नासुत, मलकुत, जबरुत र लाहुतको रूपमा व्याख्या गरेको छ। त्यसै गरी भागवतको अनुसार जीव सृष्टि, ईश्वरीय सृष्टि र ब्रह्म सृष्टि, यी 3 प्रकारका सृष्टिहरूको व्याख्या गरेको छ। कुरानतर्फ हेर्ने हो भने आम, खास र खासल खासको रूपमा व्याख्या गरेको पाइन्छ। पुराणतर्फ ब्रह्मा, विष्णु र महेशको व्याख्या आउँछ, त्रिदेवको, र उतातिर अजाजिल, अजराइल र मैकाइलको रूपमा त्रिदेवलाई वर्णन गरेको पाइन्छ। त्यसै गरी भागवतले गोवर्धन लीला र रास लीलाको वर्णन गरेको छ। उता कुरानले हुद तुफान र नुह तुफानको रूपमा व्याख्या गरेको छ। त्यसै गरी भागवतले क्षर, अक्षर, अक्षरातीतको विषयमा आफ्नो दृष्टिकोण सफा राखेको छ। कुरान भन्दछ ला इलाहा र इलिल्लाहको रूपमा उसले आफ्नो त्यही क्षर, अक्षर, अक्षरातीतलाई प्रष्ट पार्ने प्रयास गरेको छ। बाइबलमा जसरी जेनेरेटर, अपरेटर र डिस्ट्रोयर, जेनेरेटर अथवा रचना गर्नेवाला, सृजनहार, र अपरेटर पालन गर्नेवाला, र डिस्ट्रोयर संघर्ष गर्नेवाला, नाश गर्नेवाला, यसलाई भागवतले ब्रह्मा, विष्णु र महेशको रूपमा व्याख्या गरेको छ। यसैले जेनेरेटर, अपरेटर र डिस्ट्रोयरको GOD मिलाएर गड बन्दछ। त्यही गड नै वास्तवमा बाइबलले भनेको ईश्वर त हो, जस अनुसार हाम्रो भागवत अनुसार ब्रह्मा, विष्णु, महेश पर्दछन्। सुन्दर शाहजी, यस्ता प्रकारले महामती प्राणनाथजीले निरन्तर रूपमा प्रष्ट पार्ने प्रयास गर्नुभयो कि धर्ममा प्रेम ठूलो छ, भाव ठूलो छ परमात्मा प्राप्तिको लागि। त्यहाँ भाषा कुनै बाधा हुनु हुँदैन। भाषाले हामीलाई रोक्नु हुँदैन परमात्माको अनुभूति गर्ने विषयमा। कदापि पनि त्यो रोक्ने विषयवस्तु बन्नु हुँदैन। भाषा त अलग अलग हुन सक्दछन्। जुदे जुदे नामे गावही, जुदे जुदे भेषने, जिन कोई झगड़ो आप में, धनी सबों का एक हुनुहुन्छ परमात्मा, पूर्ण ब्रह्म परमात्मा, सबैका मालिक। नामको पछाडि लागेर, भेषको पछाडि लागेर झगडा के को? परमात्माको नामको लागि झगडा, धर्मको नाममा झगडा हुनु हुँदैन कदापि पनि। प्रिय सुन्दर शाहजी, श्रीजी महाराजप्रति समर्पित भएर धर्मको झण्डा बोकेर जागनी पथमा महामती प्राणनाथजीलाई सहयोग गर्ने बाछा गरेका भाव सिंह, अचानक उनको मृत्यु हुन्छ। अधुरै रहन्छ उनको एकाकार हुने श्री महामती श्री प्राणनाथजीको जागनी पथमा सँगै हिँड्ने यात्रा अधुरो रहन्छ। अर्कोतर्फ दिल्ली दरबारमा बादशाह औरंगजेब जब सिंहासन बस्न जान्छ त्यति बेला एक प्रकारको भ्रम सिर्जना हुन्छ उसलाई, र आफ्नो सिंहासनमा उसले सिंह बसेको आभास लाग्दछ उसलाई, र डराउँछ र भाग्छ त्यहाँबाट। वरिपरि बसेकाहरू भन्दछन्, हजुरलाई के भयो, किन भाग्नुभयो सिंहासनबाट? मैले बाघ देखेँ, ठुलो सिंह देखेँ त्यहाँ बसेको। अरू भन्दछन्, होइन, कोही पनि छैन त्यहाँ त। जब त्यहाँ फेरि पनि गएर बस्न खोज्छ, बैमा पछाडिन्छ बादशाह। विचार गर्न लाग्छ कि यो पक्कै पनि उनै इमाम मेहदी जसले मलाई जागृत गर्नको लागि बार बार दिल्लीमा प्रयास गर्नुभयो, उहाँकै कारणले यस्तो भएको हुनुपर्दछ। यो उसलाई मनमा विचार आउँदछ। सुन्दर शाहजी, औरंगाबादमा 4 महिना जागनी कार्य पूरा गरी श्रीजी महाराज बुढानपुर प्रस्थान गर्नुहुन्छ। मार्गमा परमात्माको कृपाको विवेचना गर्दै श्रीजी महाराज मेर सागरको चर्चा गर्नुहुन्छ र सुन्दर साथलाई निश्चल र आनन्द मग्न बनाउनुहुन्छ। और सागर जो मेहर का सो शोभा अतिलेत,
लेहरे आवे मेहर सागर खूबी सुख समेत। प्रिय सुन्दर शाहजी, 8वां सागर सर्वर सागर मेहर सागरको विवेचना गरेर कसरी साध्य छ र? कृपाको सागर हुनुहुन्छ परमात्मा। त्यसको लागि पात्रताको निर्माण गर्नुपर्ने आवश्यकता छ, आफ्नो अन्तस्करण शुद्ध बनाउँदै। बाहिर झलमल्ल घाम लागेको छ, तर भित्र बसेर झ्याल ढोका थुनेर भित्र अँध्यारोमा बस्ने हो भने, अनि मैले घाम देख्न पाइने भनेर रुने हो भने के काम? गल्ती त आफ्नो हुन्छ नि। यसको लागि आवश्यकता छ घरका झ्याल ढोका खोलेर बाहिरको किरण प्रकाश उज्यालो भित्र प्रवेश गराउनु। त्यसै गरी यो अन्तर्हृदयमा हामीले पूर्ण रूपमा खोल्नुपर्ने आवश्यकता छ। निर्बल बनाउन सकियो भने अन्तर्हृदय, अनि बल्ल मात्र त्यो कृपाको अनुभूति गर्न सकिन्छ। सुन्दर शाहजी, बुढानपुरबाट अगाडि बढ्दै जाँदा एउटा आकोट भन्ने ठाउँ आउँछ। त्यस ठाउँमा एउटा सुन्दर घटना घट्छ। भनिन्छ जसरी निन्द्राले ग्रस्त व्यक्तिले खाट कस्तो छ, भाँचिएको छ कि राम्रो छ कि हेर्दैन, गएर पल्टिन पुग्छ। त्यसै गरी भोजन नपाएर कयौं दिनदेखिको भोकाएको मान्छेले यो भोजन बासी छ कि ताजा छ कि हेर्दैन, धमाधम खान थालिहाल्छ। त्यसै गरी धेरै दिनदेखिको प्यासी व्यक्तिले यो पानी कुनै धोबीघाटको हो कि या अन्तैको हो, राम्रो हो कि नराम्रो हो, त्यो पनि ध्यान दिँदैन, पानी भेटायो कि पिइहाल्छ। त्यसै गरी परमात्माको भक्तिमा डुबेको व्यक्तिले पनि, भक्तले पनि आधी रातमा पनि जागृत भएर परमात्माको नाम स्मरण गर्न थाल्दछ। जसरी सद्गुरु महाराजले गुरु हरिदासजीको घरको वरिपरि प्रदक्षिणा गर्नुहुन्थ्यो, भानै हुँदैन थियो, पत्तै हुँदैन थियो, आधी रातमा गएर परिक्रमा गर्नुहुन्थ्यो। सुन्दर शाहजी, भनिएको पनि छ, नींद न जाने टूटी खाट, भूख न जाने बासी भात, प्यास न जाने धोबी घाट, प्रेम न जाने आधी रात। प्रेमी त अलमस्त भइराखेको हुन्छ, समयको उसलाई कुनै परवाह नै हुँदैन। मीराबाई पनि भन्दछिन्, जब परमात्माको दर्शनको तीव्र अभिलाषा जाग्दछ भित्र हृदयमा, प्रेम नदीको तटमा किनारमा परमात्माको दिव्य अनुभूति हुँदा अर्धरात्रिमा पनि निन्द्रा गायब हुन्छ। अर्धरात्रि प्रभु दर्श दीजो, प्रेम नदी के तीरा। हे प्रियतम, प्रेम नदीको तटमा दर्शन दिनुहोस् आधी रातको बीचमा, त्यसैमा म आनन्दमग्न हुन्छु। सुन्दर शाहजी, यस्तै प्रकारले श्रीजी महाराजको प्रति प्रेममा विभोर हुँदै एकजना बराडमा, आकोटको नजिक एकजना ब्राह्मण छन्। श्रीजी महाराजको दर्शनमा, चर्चामा आनन्द विभोर भएका, बेहोस हुन्छन्, मदहोस हुन्छन्, होस गुमाउँछन् र नदीमा हाम फाल्छन्, चुर्लुममा डुब्छ नदीमा। दौडेर गएर लालदास महाराज आदि सुन्दर साथले गएर नदीबाट बाहिर निकाल्नुहुन्छ र उनलाई कपडा फेरेर होस मिलाउने प्रयास हुन्छ। जानुहोस् तपाईँ घर भन्दा जानु मान्दैनन्, मलाई के पनि मतलब छैन अरू श्रीजी महाराजको प्रति, बस तु ही तु, तु ही तु, तु ही तु, हजुरभन्दा बाहेक मलाई के पनि चाहिँदैन भनेर श्रीजी प्रति समर्पित हुन्छन्। त्यो दिव्य भाव परमात्मा प्रतिको भक्तिमा ओतप्रोत व्यक्तिको मात्र सृजना हुन सक्दछ। र ती व्यक्तिलाई डोलीमा राखेर घरका व्यक्तिहरूले डोलीमा बोकेर घर लिएर जान्छन्। सुन्दर शाहजी, श्रीजी महाराज आफ्ना सम्पूर्ण सुन्दर साथ सहित यो जागनीको महान कार्यलाई तीव्रता दिँदै आकोटबाट कापस्तानी, एलजपुर, देवगढ हुँदै रामनगर प्रस्थान गर्नुहुन्छ। त्यहाँ रामनगर
त्यहाँका राजा छतर सिंह कट्टर हिन्दूवादी थिए। राजपरिवारका सदस्यहरू हरि सिंह, सुजान सिंह, सुरत सिंह आदिले बाहिर दृष्टिले खूब सेवा गरे महात्मा जानेर, तर भित्रको आत्मा जागृत हुन सकेको थिएन। ज्वरको कारण धेरै सुन्दर साजीहरूको मृत्यु हुन्छ, त्यहाँ शरीर छुट्दछ। इन समय दज्जाल जोर लगा करने, आजुज माजुज उतरे, साथी लगे खींचने, साथी लगे खींचने। बोलो श्री प्राणनाथ प्यारे को जय। सुन्दर साथहरू देह त्याग गर्नुहुन्छ, कई प्रकारका बिमारीहरूले सताउँछन्। यहाँ सुन्दर साथी शरीरको काम शरीरले गर्दछ, आत्माको काम आत्माले गर्दछ। एकपटक रामकृष्ण परमहंस जब अन्तिम अवस्थामा हुनुहुन्थ्यो, जिब्रोको क्यान्सरले ग्रस्त हुनुहुन्थ्यो, जीवनभरि उपदेश दिएर कयौं आत्माहरूलाई जागृत गर्नुभएका परमहंस रामकृष्णजी उहाँको अन्तिम अवस्थाको त्यो कठोर र कठिन अवस्था देखेर भक्तहरू सोध्दछन्, हजुरलाई कष्ट भएको छैन गुरुजी? रामकृष्ण परमहंस भन्नुहुन्छ, यो जिब्रो शरीरको एउटा हिस्सा हो, उसको काम उसले गर्छ। मेरो भित्रको तार आफ्नो परमात्मासँग जोडिएको छ। यी दुवै अलग अलग तत्त्व हुन्, त्यसरी मलाई केही पनि फरक परेको छैन। यस्तै हुन्छ प्रिय सुमसाजी, शरीर हो, शरीरले आफ्नो काम गर्दछ। यस्तो बेलामा श्रीजी महाराज सुन्दर साथहरूलाई सान्त्वना दिँदै भन्नुहुन्छ, हे सुन्दर साथजी, यो शरीर झुटो छ, हेर्दा हेर्दै मेटिएर जान्छ। त्यसैले एक एक पललाई परमात्मामय, प्रियतममय, परमात्मामय, प्रार्थनामय बनाउनु पर्दछ। है खिनेक लेहु लटक भंजाए, जन्म तही तेरो अंग झूठो, देखत ही मिट जाए मिट जाए। खिनेक लेहु लटक भंजाए। प्रिय सुन्दर साजी, यस जीवनको क्षणभङ्गुरताको व्याख्या गर्दै श्रीकृष्णजी पनि गीताजीमा भन्नुहुन्छ, अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, जसको जन्म हुन्छ उसको मृत्यु निश्चित छ। त्यसैले यिनै भावका साथमा आजको प्रसङ्गलाई हामी यही विश्राम गर्दछौँ। प्रणाम प्रणाम प्रणाम।